हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank, a reason for your success. नमस्कार, हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। आजको कार्यक्रममा हामी यक्ष प्रश्न सोध्छौं भीम रावललाई। नेकपा एमालेको 9औं राष्ट्रिय महाधिवेशनबाट सबभन्दा धेरै मत उपाध्यक्षहरूमध्ये सबभन्दा धेरै मत प्राप्त गरेर निर्वाचित उपाध्यक्ष हुनुहुन्छ भीम रावल। यो 41 महिना खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्दै गर्दा उहाँको हैसियत नेकपाको स्थायी समितिको सदस्य मात्रै रह्यो। बरु उपमहासचिव निर्वाचित विष्णु पौडेल एकीकृत पार्टीको महासचिव बन्नुभयो। नेकपा एमालेको महासचिव ईश्वर पोखरेल पनि स्थायी समितिको सदस्य मात्रै रहनुभयो, सचिवालयको सदस्य रहनुभयो। जब अदालतले फागुन 23 गते नेकपा एमाले र माओवादी केन्द्रलाई बिउताइदियो, त्यस पछाडिका घटना भीम रावल लगायतका नेताहरूका लागि त्यति मिठो र प्रिय रहेन। किनभने यही बीचमा नेता भीम रावल वरिष्ठ नेता माधव कुमार नेपाललाई त नेकपा एमालेको बैठकबाट भनेर अध्यक्ष केपी शर्मा ओलीबाट 6 महिनाका लागि पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने जो निर्णय बाहिर आयो, त्यस पछाडिको परिदृश्यमा जसरी माधव नेपाल पक्षले अहिले देशभरि नेकपा एमालेको समानान्तर समिति बनाइरहेको छ, किन अब नेकपा एमाले भित्र उहाँहरूको हैसियत के हुन्छ, यो निर्णय मानेर बस्ने, फरक कदम लिने, कसरी उहाँहरू जानुहुन्छ र मुलुकको भाग्य र भविष्य आज जसरी पछिल्लो चुनावबाट नेकपालाई जनताले सुम्पेका थिए, यो साँच्चै एउटा अप्ठ्यारो स्थितिबाट गुज्रेको छ, यसप्रति के भन्नुहुन्छ भनेर आज हामीले भीम रावललाई यक्ष प्रश्नका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। मलाई असाध्यै अप्ठ्यारो भएको छ तपाईँलाई सम्बोधन गर्नका लागि। 9औं राष्ट्रिय महाधिवेशन पछाडि सबभन्दा धेरै मत ल्याएर एमालेको उपाध्यक्ष निर्वाचित हुनुभयो। त्यस पछाडि तपाईँसँग दर्जनौं अन्तर्वार्ता गरेका छु उपाध्यक्षका रूपमा। त्यस पछाडिको 41 महिना पनि तपाईँसँग धेरै अन्तर्वार्ता गर्ने अवसर मिल्यो नेकपा स्थायी समितिको सदस्यको रूपमा। अब मलाई आज दुःख लाग्छ, तपाईको 32 सालदेखिको झन्डै 45 वर्षको कम्युनिस्ट राजनीतिको इतिहासमा तपाईलाई पार्टीको कुनै पनि पद नभएको एउटा कम्युनिस्ट नेता, निलम्बित नेता भनेर मैले सम्बोधन गर्दा तपाईलाई चित्त दुख्छ होला, मलाई गाह्रो भयो। के गर्ने भन्नुहोस् त? होइन, मलाई त्यो चित्त दुख्दैन। किनभने नेपाल कम्युनिस्ट पार्टी एमालेको जो 9 राष्ट्रिय महाधिवेशनको जनादेश थियो, त्यसको निर्णय थियो, त्यसको विपरीत र पार्टीको विधान विपरीत केपी शर्मा ओलीजीले केही मान्छे आफ्नो गुटका मान्छे राखेर त्यो निर्णय गरेको हुनाले उहाँको त्यो निर्णय अवैध छ, विधान विपरीत छ। त्यसकारण 9 राष्ट्रिय महाधिवेशन मानेर यदि उहाँ अध्यक्ष म नै हुँ भनेर दाबी गर्नुहुन्छ भने म पनि उपाध्यक्ष नै हुँ। त्यसकारण एउटा प्रश्न त्यो। अर्को कुरा के छ भने मैले यो पार्टी सदस्यता केपी शर्मा ओलीजीको मुख हेरेर उहाँबाट लिएको होइन। म आन्दोलनबाट र हजारौँ तत्कालीन कोर्डिनेसन केन्द्र हुँदै नेकपा माले हुँदै त्यसपछि नेकपा एमालेका सङ्गठित सदस्यहरू, तिनका प्रतिनिधिहरूको मन जितेर उहाँहरूको समर्थनबाट र आफ्नो स्वयं सक्रियताबाट म यो ठाउँमा पुगेको हुनाले त्यो केपी शर्मा ओलीजीको कुनै घोषणाले त्यो मैले त्यसबाट दुखित भएर यो के न भएछ, उहाँले गजब गर्नुभएछ, या म राजनीतिमा मैले यो देश र जनताको जुन सेवाको लागि पाइला चालेको छु, अब त्यो सबै चिज अवरोध हुने भने मलाई चिन्ता पनि छैन। यद्यपि उहाँले कम्युनिस्ट आन्दोलनलाई जसरी ध्वस्त गर्ने षड्यन्त्र गर्दै हुनुहुन्छ, त्यसबाट चिन्तित चाहिँ अवश्य छु। अब त्यसो भए तपाईँलाई के भनेर सम्बोधन गर्ने? केपी ओलीलाई एमाले अध्यक्ष नभन्ने, ईश्वर पोखरेललाई एमाले महासचिव नभन्ने, कि तपाईँलाई नेकपा एमालेको उपाध्यक्ष भन्ने त? हाम्रो पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाट पारित यो जुन विधान छ नि, यो विधानको हामीले धारा 13 हेऱ्यौँ भने त्यसमा राष्ट्रिय महाधिवेशनले मात्रै केन्द्रीय कमिटीको चयन गर्न सक्छ भन्ने कुरा स्पष्ट रूपमा लेखेको छ। अब केपी शर्मा ओलीजी मैले 9 राष्ट्रिय महाधिवेशन माने भन्नुहुन्छ भन्नलाई व्यवहारमा उहाँले बालुवाटारमा हामी कसैलाई जानकारी नगराएर आफ्नो गुटको भेला गरेर त्यसबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। र यदि 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विधानमा नभएको उहाँ साँच्चीकै उहाँले गठन गर्नुभयो भने उहाँ त त्यसको अवैध प्रमुख हुनुभयो, त्यसको अवैध हाकिम हुनुभयो। उहाँ
नौ राष्ट्रिय महाधिवेशनमा निर्वाचित अध्यक्ष होइन। त्यसकारण त्यस्तो अवैध संस्थाले गरेको जुन निर्णय छ त्यो त मलाई लागू हुँदैन नि। त्यसो भने तपाईँको भनाइमा 71 सालमा जो 9औं राष्ट्रिय महाधिवेशन एमालेको भयो र अहिले सम्मानित सर्वोच्च अदालतले फागुन 23 गते जे निर्णय गरेर एमाले बिउताइदियो त्यसको पदाधिकारी या कमिटी भन्ने छैन। उहाँ नै अवैध हो भने त त्यसो भए त एमालेको कमिटी भन्ने छैन। सर्वोच्च अदालतको जुन फागुन 23 गतेको फैसलाको कुरा गर्नुभयो त्यो फैसला बमोजिम त यदि त्यसलाई मान्ने हो भने, यद्यपि त्यसले माग दाबी नगरेको तपाईहरुकै समर्थनमा पुनरावलोकन होइन, यस्तो माग निवेदन दाबी नगरेको कुरामा अदालत प्रवेश गरेर कोही पनि फैसला गर्दैन। जे होस्, हामी अदालतको सम्मान गर्ने व्यक्ति भएको हुनाले हामीले त्यसको निर्णयलाई मानेकै छौँ। यदि त्यो निर्णयलाई प्रधानमन्त्री भएर पार्टीको अध्यक्ष भएर केपी शर्मा ओलीजीले मानेको हो भने त्यो निर्णयमा स्पष्ट रूपमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरणको प्रक्रिया भङ्ग भयो। अब तपाईँहरू पूर्ववत जे पार्टी हुनुहुन्थ्यो त्यहीँ पुग्नुभयो भनिसकेपछि हामी स्वतः 9 राष्ट्रिय महाधिवेशनबाट हामी जे जस्तो जहाँ निर्वाचित भएका थियौँ त्यसपछि हाम्रो सङ्गठनात्मक संरचना केन्द्रदेखि स्थानीय तहसम्म जे थियो त्यो स्वतः स्थापित हुन्छ। अनि त्यो कुरालाई नमान्ने केपी शर्मा ओलीजी, पार्टीको विधान नमान्ने, पार्टीको महाधिवेशनको निर्णय नमान्ने, अनि महाधिवेशन आयोजक कमिटी गठन गरेर म त्यसको अध्यक्ष हुँ भनेपछि त उहाँ स्वतः वैधानिक दृष्टिकोणबाट, पार्टी विधानको दृष्टिकोणबाट, सर्वोच्च अदालतको फैसलाको दृष्टिकोणबाट समेत उहाँ अवैध हुनुहुन्छ र अवैध व्यक्तिले गरेको निर्णय त वैधानिक कहीँ पनि हुँदैन। त्यसो भए एमाले वैध चाहिँ कहाँ छ त? यो मुलुकमा आजको दिनमा एमाले भन्ने पार्टी छैन। नेकपा एमाले सर्वोच्च अदालतको फैसला पश्चात र 9 राष्ट्रिय महाधिवेशनको निर्णय बमोजिमको नेकपा एमाले छ। तर त्यो तपाईहरुको समानान्तर समितिहरू बनाएको छ या राष्ट्रिय भेला तपाईहरुले गर्नुभयो, तपाईहरुले कारबाही खानुभयो, त्यहाँ छ। म तपाईलाई भन्दैछु, हाम्रो पार्टीको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानको धारा 14 मा केन्द्रीय कमिटीको व्यवस्था छ। त्यहाँ पदाधिकारीको निर्वाचन कसरी हुन्छ, कतिजना सदस्य हुन्छन्, 10% बढीमा कसरी थप्न सकिन्छ भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था बमोजिमका हामी सबै निर्वाचित व्यक्तिहरू हामी छँदैछौँ र 10% पूर्ति पनि भइसकेको छ पहिले नै। त्यो कमिटी त छ नि। तर केपी शर्मा ओलीजीले के गर्नु भएको छ भने त्यसलाई ध्वस्त गर्नको लागि उहाँले पार्टी विधान मिचेर मन परी किसिमले, स्वेच्छाचारी किसिमले जे मन लाग्यो त्यही उहाँले गर्नु भएको छ। त्यो कमिटी आफ्नो ठाउँमा नभएको होइन, छ, तर त्यसलाई निष्क्रिय निकम्मा बनाएर उहाँले त्यसलाई कार्यरूपमा अगाडि जान दिइरहनु भएको छैन। त्यसकारण हामी के भनिरहेको छौँ भने सर्वोच्चको फैसलालाई तपाईँ मान्नुहुन्छ र 9 राष्ट्रिय महाधिवेशन मान्नुहुन्छ र यो पार्टीलाई, यसको विधानलाई मान्नुहुन्छ भने तपाईँ फागुन 28 गतेको तपाईँको अवैध निर्णय बदर गर्नुहोस् र हाम्रा सबै संरचनाहरूलाई क्रियाशील गराउनुहोस्। फागुन 28 को निर्णय के कारण अवैध? फागुन 28 गते उहाँले हामी जस्ता धेरै केन्द्रीय कमिटीका सदस्यहरूलाई कुनै जानकारी नगराई आफ्ना गुटका मान्छेहरूलाई भेला गराएर आफ्ना गुटका मानिसहरूलाई पनि केन्द्रीय कमिटीको बैठक भन्नुभएको छैन सूचना जारी गर्दा। तपाईँहरूलाई कुनै बेला अब के चिया सिया खाने जस्तो बालुवाटारमा आमन्त्रण गरिन्छ, मतलब त्यस्तो खालको भाषा प्रयोग गरेर उहाँले आफ्नै गुटका मान्छेलाई पनि झुक्क्याएर उहाँले बोलाउनु भयो। र त्यसपछि के गर्नुभयो त उहाँले भने पार्टीको विधानको धारा 13, 14, 58 को विपरीत उहाँले आफूलाई लागेका मान्छेहरू जो छन् थपिदिनु भयो, जबकि थप्ने स्थानै रिक्त छैन। त्यसै कारण थपेको कुरा अवैध किन भयो भन्नुभएको। नेकपा एमालेको बैठक बस्नका लागि या बैठकको गणपूरक संख्या पुग्नका लागि त तत्काल कायम केन्द्रीय समितिको संख्याको बहुमतले बैठक बस्न सक्ने होला। त्यति मात्र होइन, म तपाईँलाई एउटा यति कुरा अवश्य सुनिदिनु होला धैर्यपूर्वक। हेर्नुहोस्, यो नियमावली हो। यो नियमावलीको परिशिष्ट 1 मा नेकपा एमाले केन्द्रीय कमिटीको बैठक सञ्चालनको कार्यविधि तथा आचार संहिता भन्ने उल्लेख छ। यो दोस्रो बैठक 2071 सालको साउन महिनाको 27 देखि 31 सम्म बसेको बैठकबाट पारित भएको थियो। यसमा बैठक सञ्चालनको कार्यविधिको कार्यसूचीको तयारीको 1 मा के लेखेको छ भने केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा कम्तीमा 1 हप्ता अगाडि केन्द्रीय सचिवालयबाट बैठकको कार्यसूची तयार गरिनेछ। सचिवालयबाट तयार गरेको कार्यसूचीलाई स्थायी कमिटीले पारित गरी अन्तिम रूप दिनेछ। स्थायी कमिटीबाट पारित कार्यसूची बैठक बस्नुभन्दा कम्तीमा 3 दिन अगाडि केन्द्रीय कमिटी सदस्यहरू समक्ष पठाइनेछ। 1/4 मा प्रस्तावित कार्यसूचीमा कुनै विषय थप घट गर्न चाहने सदस्यले बैठक बस्नुभन्दा कम्तीमा 1 दिन अगाडि आफ्नो प्रस्ताव लिखित रूपमा सचिवालयमा पठाउनु पर्नेछ। अब केपी शर्मा ओलीजीले जुन तपाईँले फागुन 28 को बैठक किन नमान्ने भन्नुभएको थियो, यो सम्पूर्ण कुराको निर्लज्ज किसिमले उल्लङ्घन गर्नुभएको छ। 1 दोस्रो, यसको उल्लङ्घन मात्र होइन, पार्टी विधानको मैले जुन धारा 14 को कुरा गरेँ त्यहाँ भएका केन्द्रीय कमिटीका सदस्यहरू मध्ये धेरैलाई थाहा नदिकन उहाँले त्यहाँ मन परी किसिमले नेकपा एमालेको पार्टी सदस्य नभएका व्यक्तिहरूलाई
उहाँले केन्द्रीय कमिटीको सदस्य बनाइदिनु भयो अनि त्यसको र राष्ट्रिय तपाईँहरूको महाधिवेशन पार्टीको गठन गर्नुभयो। निर्देशन राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन पार्टी गर्नुभयो। निर्देशन 9 म बोकेर आएको छु। तपाईँहरूको 71 सालदेखिका सबै अपानीहरू पनि बोकेर आएको छु। त्यस अर्थमा मैले तपाईँलाई भनेको तपाईँको भनाइ चाहिँ केन्द्रीय समितिको बैठक बोलाउनका लागि 7 दिन अगाडि जानकारी दिनुपर्छ। मेरो भनाइअनुसार होइन, यो जुन नियमावली छ नि, नियमावलीमा मैले बोकेको नियमावली एउटै हो। त्यही एउटा केपी शर्मा ओलीजी स्वयंले उहाँकै अध्यक्षतामा बसेको बैठकबाट यो पारित हो। जुन व्यक्तिले म भनिहालौँ, जुन व्यक्तिले आफ्नै अध्यक्षतामा भएको बैठकबाट पारित नियमावली मान्दैन, त्यो त्यस्तो व्यक्तिलाई देशको प्रधानमन्त्री हुँ भन्न पनि अलि अप्ठ्यारो मान्नुपर्ने हो। ठिक छ, अब उहाँहरूले पठाएकोमा चाहिँ अब तपाईँले मलाई पढेर सुनाइदिनु होला, किनभने तपाईँहरूको नियमावलीको सबै पृष्ठ, सबै खण्ड, दफा, उपदफा, विधानका धारा मलाई आउँदैन, नआउनु स्वाभाविक पनि हो। तथापि दुईटै मैले पनि बोकेर आएको छु। उहाँले लेखेकोमा चाहिँ के लेख्नु भएको छ भने आगामी 10औं राष्ट्रिय महाधिवेशनबाट अनुमोदन गर्ने गरी मिति 77 फागुन 28 गते बसेको पार्टी केन्द्रीय कमिटीको यस 10औं विशेष बैठकले, ब्राकेटमा विशेष छ, विशेष बैठकको व्यवस्था चाहिँ के रहेछ एकचोटि भनिदिनुहोस् त। उहाँ विशेष बैठकको व्यवस्थै छैन। हाम्रोमा विशेष महाधिवेशनको व्यवस्था छ, विशेष केन्द्रीय कमिटीको बैठकको व्यवस्थै छैन। भनेको यसलाई यसरी बुझौँ, 28 गतेको बैठक विधान त थिएन, त्यसकारण हामी गएनौँ, हामीलाई खबर पनि थिएन। त्यस पछाडिका दुईटा बैठक पनि उहाँको निरङ्कुश चरित्र या अलोकतान्त्रिक चरित्रलाई बल दिने कुरा हुन्थ्यो, त्यसकारण हामी त्यति मात्रै होइन। त्यो दुईटा कुरा तपसिलो कुरा हो। प्रमुख कुरा के भने त्यो पछिल्ला दुईटा बैठकहरू मैले अघि जुन तपाईँलाई विधानका हाम्रा धाराहरू पढेर सुनाएँ, त्यो धारा विपरीत त्यसको विरुद्धमा छन्। अब हामी 9 राष्ट्रिय महाधिवेशन नेकपा एमाले मान्ने, अदालतले तिम्रो एक नेकपा एमाले पूर्ववत जे छ त्यही हो भनेको छ, अनि हामी चाहिँ निरङ्कुश र स्वेच्छाचारी त हुँदै हो। त्यो कुरालाई निरङ्कुश कसरी भयो भने के विधान मिचेपछि निरङ्कुश हुन्छ नि। बहुमतले निर्णय गर्न पाउने र अल्पमत बहुमतको मातहत हुने भनेर तपाईँले लेख्नु भएको रहेछ नि त विधानमा। बहुमत उहाँले कहाँ देखाउनु भयो? जब उहाँले फागुन 28 गतेको तपाईँले बैठकमा कार्की पार्टी प्यालेसमा चाहिँ बहुमत कहाँ देखाउनु भयो? होइन, पार्टी कार्यको तपाईँले हाम्रो चाहिँ त्यो त्यति बेला बैठक पुस्तिकामा हेर्नुभयो भने 2/3 केन्द्रीय कमिटीका सदस्यको हस्ताक्षर छ। उहाँले हामीलाई उहाँको पनि बैठकमा बहुमत सदस्यको होइन, हस्ताक्षर उहाँले छ। खबर गरे खै, हामीले त त्यति बेला नेकपा एमाले खबर पठाएको आउनु भएन उहाँहरू भन्नु होइन, भएको गलत छ। कुरा। यति होइन, देशको प्रधानमन्त्रीलाई नि यति झुट बोल्नुभयो उहाँले। मैले भन्दाखेरि मेरो आफ्नै शिर निहुरिन्छ, किनभने देशको प्रधानमन्त्री मेरो पनि हो। तर देशको प्रधानमन्त्रीले यस्तो असत्य कुरा, यस्तो झुट्टा सार्वजनिक रूपमा बोलेको देख्दा नि हाम्रो नेपाल यति सुन्दर देशले कस्तो प्रधानमन्त्री पाएछ यो देशमा भनेर सम्पूर्ण देशभक्त नेपाली नागरिकले ग्लानी महसुस गर्नुपर्ने होइन। त्यहाँनिर ठिक छ, मैले सोधेको चाहिँ जसरी कार्की पार्टी प्यालेसमा उहाँलाई कारवाही गर्ने निर्णय तपाईँहरूले गर्नुभएको थियो निरन्तर रूपमा, पुस 5बाट सुरु गरेर माघ 11सम्म, होइन, त्यसरी नै तपाईँलाई उहाँहरूले निर्णय गर्नुभयो। त्यहाँको बैठकमा उहाँहरू हुनुहुन्न थियो, यहाँको बैठकमा तपाईँहरू त्यो परिवेश बराबर भयो कि क्या? होइन, त्यो परिवेश अत्यन्तै फरक छ राजजी। म उल्लेख गरौँ के गर्नुभयो त उहाँले भने जब पुस 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसको लगत्तै बालवाटारमा उहाँले त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय कमिटीको सदस्यको गणपूर्वक सङ्ख्या पनि नपुगेको आफ्ना गुटका मान्छेलाई बोलाएर उहाँले पहिले सुरुमा 900 भनेर हल्ला गर्नुभयो, त्यसपछि 1100, पछि अपानी जारी गर्दा अपानी 5 जारी गर्दा त्यसमा 1501 जना मैले बनाएँ भनेर निर्वाचन आयोगमा पठाउनु भयो। त्यसकारण त्यति बेला पनि विधान मिच्ने पहिलो व्यक्ति उहाँ नै हो, हामीले गरेको होइनौँ। उहाँले पहिला मिच्नुभयो, तपाईहरुले होइन, हामीले मिचेको होइन। सुन्नु न, उहाँले मिच्नुभयो। मिचेपछि उहाँले हामीले के भन्यो भने तपाईँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको बैठकमा आउनुहोस्, तपाईँ अध्यक्ष हो, बैठकमा आउनु र छलफल गरौँ, होइन। यसरी तपाईँले चाहिँ 1501 कहाँबाट बनाउनु भयो? विधानमै छैन। तपाईँ गणपूर्वक सङ्ख्या नपुगेको बैठक बालवाटारमा गरेर यो नै बैठक हो भनेर यस्तो स्वेच्छाचारी र निरङ्कुश कुरा तपाईँ नगर्नुहोस्। सरकार प्रधानमन्त्रीको सरकारी निवासभित्र बसेर यस्तो नचाहिने काम तपाईँ नगर्नुहोस् भनेर हामीले पटक पटक उहाँलाई भन्यौँ। तर उहाँले सुन्नु भएन र उल्टै त्यो 1501 को केन्द्र कमिटी मात्रै बनाउनु भएन, उहाँले नेकपा एमाले भन्ने पार्टी समेत दर्ता गराउनु भयो निर्वाचन। त्यो त अलि पहिल्यै हो, होइन न? त्यो यो विवादकै सन्दर्भमा उहाँले पहिले गरे पनि त्यो कुरालाई अगाडि बढाउनको लागि उहाँले सबै चाँजो पाँजो मिलाउनु भयो। त्यसो भएको हुनाले उहाँले त पार्टीको विरुद्धमा खुले आम विधान मिच्नुभयो नि। मिचेपछि पहिलो चरणमा उहाँलाई के गरियो भने अध्यक्षबाट हटाएर पार्टी केन्द्रीय कमिटीको कार्यकारी अध्यक्ष उहाँले आफै अपानी 5 मा भदौ 26 गते भएको थाई कमिटीको बैठकको निर्णय भनेर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई कार्यकारी अध्यक्ष भनेर निर्णयमा सहमति जनाउनु भएको थियो। त्यो कार्यकारी अध्यक्ष भने त बैठक बोलाउनु पाउने अख्तियारी भएको अधिकार प्राप्त अध्यक्ष हो। त्यो अधिकार प्राप्त अधिकार त प्राप्त भएको, तर फेरि पनि 5 जनाको हस्ताक्षर लिएर बैठक बोलाइदिनु पर्यो भनेर बालवाटारे जाने कार्यकारी। त्यो मेलमिलापको लागि हेर्नुहोस्, किनभने यो राजनीतिमा कहिलेकाहीँ कस्तो हुन्छ भने
मैले पनि यस बिचमा जस्तो धुमराईमा भएको चतुर 2 गतेको जुन बैठक असफल भयो हाम्रो, त्यसपछि मैले बालवाटारमै गएर 2.5 घण्टा प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओलीसँग मैले कुरा गरेँ। तपाईँले वार्ता गर्नुभयो उहाँसँग? मैले गरेँ। मैले के भने उहाँलाई भने 2.5 घण्टा के गफ गरेर उहाँको निवासमा मैले के भने हेर्नुहोस्, हामी यत्रो 70 वर्ष लामो एउटा कम्युनिस्ट आन्दोलनको यो चरणमा आइपुगेका छौँ, यत्रो ठुलो सफलता छ। अब अदालतबाट हामीले तपाईँले नै गरेको जुन एकता थियो त्यसलाई अदालतले फुटाइदियो होइन। हिजो प्रधानमन्त्रीले बोल्नुभयो, म यसमा जोडिहाल्छु, अदालतले के एकता गराउँछ भन्नु। उहाँलाई म प्रति प्रश्न गर्न चाहन्छु। पार्टी बनाउँछ होइन, पार्टी एकता बनाउँछ, दुईटा मिलाउँछ भनेको थियो। म उहाँलाई प्रश्न गर्न आउँछ। अनि त्यसले अदालतले के पार्टी फुटाउँछ? एउटै हो कुरा क्या, त्यता नजाउँ। मैले त्यो लामो कुरामा के भने हेर्नुहोस्, देश आज हाम्रो यो यस्तो संवेदनशील भू राजनीति भएको देश छ, यसमा यत्रो हामी 7 दशक लामो कम्युनिस्ट आन्दोलन यत्रो उपलब्धि हासिल गरेका छौँ। हाम्रा बिचमा तिता मिठा होलान्, अन्तर्विरोध होलान्, त्यसलाई व्यवस्थापन गर्ने प्रमुख जिम्मेदारी तपाईँको हो। हामी यसमा सहयोग गर्छौँ। जब अदालतले नेकपा एमाले पुनर्जीवित भनिसकेपछि यसलाई पुनर्जीवित गरौँ। निष्कर्ष चाहिँ के भन्नुभयो? किनभने हामी धेरै प्रश्नहरू मैले भनेको त्यसैले केन्द्रदेखि तलसम्म यसका संरचनाहरूलाई हामी जीवित गरौँ। जहाँसम्म यसमा भएका हाम्रा मतभेदहरू छन् त्यसलाई ठन्डा दिमागले स्थिति सामान्य भएपछि हामी समीक्षा पनि गरौँला। तपाईँ फागुन 28 को निर्णय फिर्ता गर्नुहोस्, रद्द गर्नुहोस्। हामी 4 र 5 गते जुन भेला बोलाएका छौँ हामी त्यसलाई स्थगित गर्छौँ मैले भने। उहाँले त्यो कुरा मान्नु भएन, अनि म त्यहाँबाट हिँडेँ। उहाँको निष्कर्ष चाहिँ के थियो? तपाईँले सके गर्नुहोस्, मैले गर्छु। होइन, अब त्यस्तो भाषाको कुरा नगरौँ। जे होस्, निष्कर्ष के भयो भने उहाँले फागुन 28 को निर्णय बदर नगर्ने कुरा गर्नुभयो। बदर नगर्ने कुरा गरेपछि मैले पनि 4 र 5 गतेको हाम्रो भेला बन्द हुँदैन भनेर म आफू त्यहाँबाट हिँडेँ। अब तपाईँहरूको कारबाहीमा जाउँ। आजको दिनमा त तपाईँ र वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीज्यू, उहाँहरू दुवैजना नेकपा एमालेको सदस्य रहनु भएन। तपाईँहरूलाई उहाँले चाहिँ 6 महिनाका लागि निलम्बन गर्दै गर्दाको भाषामा के लेखिदिनु भयो भने सुधारका लागि पुनरावेदन गर्न सक्छौ होइन, सुध्रिएर आयो भने कारबाहीको समय घटाउन सकिनेछ, अझ बढी भयो भने अझ बढ्न सक्नेछ। म यसमा दोहोऱ्याएर भन्छु, केपी शर्मा ओलीजीले स्वयं उहाँकै अपानी बमोजिम 9 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीलाई पार्टीको विधान विपरीत, नियमावली विपरीत भङ्ग भएको घोषणा गरेर त्यसको आफू प्रमुख भएको उहाँले कुरा भन्नुभएको छ। त्यो उहाँको अवैध कमिटी हो। उहाँ स्वयं अवैध अध्यक्षमा परिणत हुनुभएको छ। भनेको आजको दिनमा तपाईँको नेकपा एमालेको अध्यक्ष केपी ओली होइन। अब उहाँको अनुसार किनभने उहाँले त मैले भने होइन, उहाँले बालुवाटारमा अवैध बैठक बोलाएर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभएको छ। त्यसमा दुईटा पद जारी राख्नु भएको छ। एउटा म तपाईँलाई अध्यक्ष र महासचिव जारी राख्नु भएको छ। सुन्नु, म तपाईँलाई एउटा यस सम्बन्धमा महत्त्वपूर्ण कुरा भन्छु क्या। एउटा सामान्य मान्छेले एउटा सजिलै बुझ्ने एउटा भाषा म तपाईँलाई भन्न चाहन्छु। उहाँले अवैध भएर एउटा कति पनि नहिचकिचाइ एउटा आफ्नो पदको गरिमा मर्यादालाई समेत बिर्सेर उहाँले कसरी त्यो काम गर्नुभयो र त्यसैले उहाँले गरेको काम हामीलाई लागु हुँदैन। मैले किन भने सुन्नुहोस् है, यो हाम्रो पार्टीको विधानको अध्याय 3 को केन्द्रीय निकायहरू भन्ने व्यवस्था छ। त्यसको धारा 13 को क हेरेर सुनौ, हेर्नुहोस् कमा के भन्छ? राष्ट्रिय महाधिवेशन पार्टीको सर्वोच्च संस्था हुनेछ र यसको आयोजना केन्द्रीय कमिटीद्वारा हरेक 5 वर्षमा हुनेछ। अनि उहाँले आयोजक कमिटी बनाएर त्यसको म प्रमुख हुने चाहिँ उहाँ अवैध हुनु भएन। अनि त्यस्तो अवैध व्यक्तिले गरेको निर्णय मैले माने भने मैले पनि 9 राष्ट्रिय महाधिवेशनको विधान मिचेको ठहर छ। अब के गर्नु चाहन्छ? अब त्यसकारण मेरो हाम्रो पदको कुरामा भनिहाल्नु। त्यसकारण त्यस्तो अवैध व्यक्तिले अवैध कमिटीले गरेको निर्णयले न माधव कुमार नेपालजीको वरिष्ठ नेताको पद जान्छ, न मेरो उपाध्यक्ष पद जान्छ। जाँदैन त उहाँले अब उपाध्यक्ष पद होइन भने भीम रावलजी सदस्य पद गयो, साधारण सदस्य पद। तपाईँले त साधारण सदस्य कुरा, म त उपाध्यक्ष पदै जाँदैन भनिरहेको छु। साधारण सदस्य कुरा त पछिको कुरा भयो नि। उहाँले मलाई भन्नु पर्यो विधानको कुन व्यवस्था बमोजिम उहाँले केन्द्रीय कमिटी भङ्ग गर्नुभयो, राष्ट्रिय महाधिवेशन आयोजक कमिटी गठन गर्नुभयो। तपाईँले उहाँको महासचिव ईश्वर पोखरेलले लेखेको पत्रको जवाब चाहिँ किन दिनुभयो? मैले जवाब दिए होइन। मैले उहाँले जुन त्यो छापाहरूमा बाहिर छ्यापछ्याप्ती आएपछि मैले उहाँलाई उल्टो पत्र लेखेको छु र के भनेको छु भन्दा तपाईँले स्वीकार गर्नुभयो त उहाँलाई अध्यक्ष ईश्वर पोखरेललाई? होइन, राजनीतिमा के हुन्छ भने कुनै व्यक्तिले कसैलाई आरोप लगाएपछि त्यसको जवाब दिनुको अर्थ तँलाई माने भने हुन्छ र हुँदैन? सम्बोधन सहित गरेपछि त मानेको होइन। सम्बोधन भने मैले उहाँलाई के भनेको छु? 9 राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित केन्द्रीय कमिटीको अध्यक्ष भनेको छु मैले। म पछि आयोजक कमिटीको अध्यक्ष मान्दिनँ तपाईँलाई भने हो नि। म त कानुन र राजनीति दुइटै मैले मिसाएर लेखेको छु नि। ठिक छ त, अब के गर्नुहुन्छ भने जाम न त। होइन, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका धेरै लामो समय काम गरेर त्यसका सिर्जनाकार हौँ। त्यसकारण केपी शर्मा ओलीजीले यो पार्टी कब्जा गरेर नेपाल कम्युनिस्ट पार्टी, नेकपा
निर्माण गरेर जुन दुईटा पार्टी आएको थियो त्यसलाई त उहाँले फुटाउनु भयो आफै गोप्य सम्झौता गर्ने आफै त्यसलाई गर्ने आफ्नो वचनमाथि आफै बन्चौरो त प्रहार उहाँले गर्नुभयो। अब नेकपा एमाले पार्टी पनि कतै सङ्लो रहिहाल्छ कि भने यसलाई फुटाउने उहाँले जुन काम गर्दै प्रयास गरिरहनु भएको छ यसबाट मैले के बुझेको छु भने उहाँले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गरिदिने र 2006 सालदेखि राष्ट्रिय स्वाधीनता स्वतन्त्र अखण्डताको झन्डा बुलन्द गर्ने असमान सन्धि सम्झौताको विरुद्धमा उभिने यो जुन शक्ति छ यसलाई छिन्नभिन्न गरिदिएर लिपुलेक लिम्पियाधुरा कालापानीको बारेमा पनि नेपालमा आवाज नउठोस् भनेर षड्यन्त्र गर्ने, किनभने त्यो सर्वसम्मतिबाट पारित गरेको हुनाले उहाँले प्रतिनिधि सभा विघटन गरिदिनु भयो। एक नागरिकता प्रतिनिधि सभा विघटन चाहिँ त्यो नक्सामा एकमत भावर गरे एउटा प्रमुख कारण थियो। अर्को नागरिकता सम्बन्धी विधेयक धेरै लामो लडाइँपछि राज्य व्यवस्था समितिबाट अड्केर मात्र होइन राज्य व्यवस्था समितिबाट प्रतिनिधि सभामा ठिक्क पारित हुने बिन्दुमा पुगेको थियो। त्यो नागरिकता विधेयक पारित हुन नदिन लिम्पियाधुरा लिपुरेक र कालापानीको सर्वसम्मतबाट निकाल्ने नक्सा तिमीहरू नै होइनौ भनेर उहाँको नेतृत्वमा भयो नि त्यो काम त उहाँको नेतृत्वमा होइन। यही त प्रधानमन्त्री हुनुहुन्थ्यो होइन प्रधानमन्त्री संसदलाई बिजनेस संसदलाई तपाईँ प्रस्ताव सरकारले दिन्छ त्यो बिजनेस कसरी आयो म भन्छु नि। त्यो के भयो पहिले भारतले आफ्नो राजनीतिक नक्सामा त्यो कुरा राख्यो, हामीले संसदमा बोल्यौँ, पार्टीको केन्द्रीय कमिटीमा भन्यौँ, सार्वजनिक रूपमा बोल्यौँ, संसदका समितिहरूमा भन्यौँ, उहाँले मान्नु भएन र संसदको रोस्टरमा उभिएर के भन्नुभयो नक्सा चाहियो जुन जमिन पनि नक्सामा राखे भयो नि उहाँले व्यङ्ग्य गर्नुभयो मान्नु भएन। नक्सा त छापाखानाबाट जतिवटै छापा उहाँले मान्नु भएन। तर पछि के भयो जब भारतीय रक्षा मन्त्रीले भारत र नेपाल दुईटै विभिन्न देशहरू कोरोना विषाणुको संक्रमणबाट ग्रसित भइरहेको बेलामा त्यहाँ बाटोको कथित उद्घाटन गर्नु पिथौरागढ लिपुलेकसम्म जाने भनेर त्यो उद्घाटन गरेपछि नेपालमा देशभक्त चाहे तपाईँहरू जस्ता सञ्चारकर्मी हुनुहोस् चाहे राजनीतिक दल चाहे सांसद सबले एक स्वरले त्यसको विरोध गरेर प्रधानमन्त्रीको विरुद्धमा अब आन्दोलन हुन थालेपछि उहाँले बाध्य भएर अनि त्यो नक्सा म ल्याउँछु भनेर भन्नुभयो बाध्य भएर। तर त्यसमा पनि के गर्नु उहाँले पछि शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रबाट हाम्रो भूभाग कहाँ कहाँ मिचिएको छ 10 गजा कहाँ मिचिएका छन् यस सम्बन्धी अन्तर्राष्ट्रिय कानुन के छ यो एउटा देशको सार्वभौमसत्ता सम्बन्धी अखण्डता सम्बन्धी लिपुलेक लिम्पियाधुरा लगायत कहाँ कहाँ के भएको छ भनेर त्यही सरकारले निकालेको पुस्तिका जो मसँग सुरक्षित छ त्यसमाथि उहाँले प्रतिबन्ध लगाउनु। त्यसमा व्यक्तिको गुणगान छ भन्ने होइन छैन के पनि छैन व्यक्तिको गुणगान के पनि छैन। त्यो एउटै कारण हो कि उहाँले त्यो नक्सा निकाल्न मान्नु भएको थिएन। अब त्यो दस्तावेजको रूपमा अभिलिखित भएर आएर आजको हाम्रो पुस्तालाई पढ्यो त्यो सन्दर्भ सामग्रीको रूपमा थियो त्यो पाठ्यक्रममा त्यो पढ्यो भने त मेरो देशको छातीमा विदेशीको कहाँ बुट बजारी छ भनेर देशभक्त नेपाली सचेत हुने भए आजको पुस्ताले कुरा बुझ्ने भयो जुन कुरा केपी ओली चाहनुहुन्न भनेको। त्यसकारण 2016 मा प्रधानमन्त्री हुँदा गर्ने काम गर्ने केपी ओलीजी होइन। 2016 मा राष्ट्रवादी छवि बनाउनु भएको भन्नेको प्रधानमन्त्री केपी ओली एमाले अध्यक्ष केपी ओली 2020 र 21 मा आइपुग्दा चाहिँ उहाँ विभिन्न घटना तपाईँले जोड्नुभयो उहाँ राष्ट्रघाती हो। उहाँले नेपालको राष्ट्रहित विपरीत गरेका 1 दर्जन विषयहरू त मैले उठाएको छु सुरुदेखि जसमा संयुक्त सैनिक अभ्यास हाम्रो देशको नेपालको संविधानमा स्वतन्त्र जुन हाम्रो परराष्ट्र नीति छ त्यसको विरुद्धमा गरेको कुरादेखि लिएर अहिले हालसालै नेपालको कृषि क्षेत्रमा जहाँ उहाँको मन्त्रीजीले एकातिर भाषण गर्छन् माछा मासु दुधमा हाम्रो देश आत्मनिर्भर हुने एकातिर भाषण गर्छन् अर्कोतिर यो क्षेत्र त बाह्य लगानी नै अगाडि बढ्दैन भनेर इजरायलसँग एमसिसी को योजना अन्तर्गत गरेका 14वटा जुन गोप्य सम्झौता छन् एउटा सम्झौता संसदमा छ त्यो मूल हो अरू गोप्य छन् र युवराज खतिवडाले प्रतिनिधि सभामा पारित नभएको सम्झौतालाई कार्यान्वयन गर्नको लागि त्यसको एउटा दफा गोप्य सम्झौता पत्राचार गरेर आफै संशोधन गरिदिएछ र कार्यान्वयन सम्झौता गरेर देशघाती काम गरिरहेछ अरू देशमा भएको भए युवराज खतिवडालाई हतकडी लाग्नु पर्थ्यो भनेर मैले दर्जनौं ठाउँमा भनिसकेँ। तर उहाँलाई त अमेरिकाको राजदूत बनाइएको छ। यसैले त राष्ट्रिय हित विपरीत केपी शर्मा ओलीजी कसरी काम गर्न उद्धत हुनुहुन्छ मैले भनेको। अब पछिल्लो कुरा म भन्दैछु कृषि क्षेत्रमा बाह्य लगानी गर्ने भनेर नेपाली काङ्ग्रेसको कथित उदारवादी नीति अन्तर्गत समेत नेपालको कानुनबाट रोक लगाएको वर्जित गरेको कुरालाई केपी शर्मा ओलीले खोलेर उहाँले अब नेपाली किसानहरूलाई पराधीन बनाउने त्यो पनि एमसिसी अन्तर्गतकै योजना हो यो थाहा राख्नुहोस् यस्तो काम उहाँले गर्नुभएको छ। त्यसकारणले गर्दा उहाँले त्यति बेला जुन भारतीय नाकाबन्दीको बेला जुन अडान राख्नुभयो त्यो बेलाको संयुक्त सरकार थियो त्यो सरकारमा कस्ता कस्ता मान्छे थिए म अलिकति स्मरण गराउँछु। उदाहरणको लागि चन्द्रप्रकाश मैनाली सिपी मैनाली चित्रबहादुर केसी म पनि थिएँ कमल थापा पनि हुनुहुन्थ्यो विजय गसदार पनि अरू धेरैजना हुनुहुन्थ्यो संयुक्त सरकार थियो। त्यहाँ केपी शर्मा ओलीजीले राष्ट्रिय हित विपरीत अलिकति चाइचुइ गर्ने बित्तिकै दुईजनाले हात छेक्ने बित्तिकै उहाँ ढल्नुहुन्थ्यो।
त्यो बेला अहिले मलाई के त्यो लाग्छ पनि भने नक्कली रहेछ होइन मलाई अहिले के लाग्छ भने त्यो बेला उहाँले बाध्यात्मक रूपमा मात्रै हामी जस्ता धेरै मान्छेहरू त्यहाँ भएको हुनाले र सरकार स्वयं अहिलेको जस्तो बहुमत प्राप्त जे गरे पनि मैले गर्छु भन्ने अवस्था नभएको हुनाले मानेको रहेछ भन्ने कुरा म अहिले देखिरहेको छु। तपाईँले आज एउटा निष्कर्ष दर्जनौं तपाईँका आरोप या तपाईँको आफ्नो रियलाइजेसनले के भन्यो भने आरोप होइन तथ्यले दिएर यी मान्छे चाहिँ राष्ट्रघाती रहेछन्, यिनी मुलुकको हितमा काम गर्दा रहेछन्, यिनलाई हामीले नोबेल महाधिवेशनबाट अध्यक्ष निर्वाचित गर्दा मत त तपाईँहरूले दिया होइन तथापि तपाईँले चाहिँ जित्दा अलिकति तलमाथि नै गर्नुभएको थियो दुवैतिर भन्ने आरोप लाउँछ होइन गलत कुरा हो। म त्यति बेला माधव कुमार नेपाल अध्यक्ष हुनुहुन्थ्यो, म उहाँको त्यति बेला समूह तपाईँले भोट क्रस गर्नुभयो भन्छन् क्या, सबै त्यो ठिकै छ, हास्यास्पद कुरा हो। त्यता नजाउँ। हास्यास्पद तर अब तपाईँलाई थाहा भइसक्यो कि यी व्यक्ति एमाले अध्यक्ष हुन पनि लायक छैनन्, मुलुकको प्रधानमन्त्री हुन पनि लायक छैनन्, अनि उनीको पार्टीमा बस्नका लागि पार्टीबाट राजनीति गर्नका लागि यति धेरै किन उनको पार्टी होइन। पहिलो कुरा तपाईँ के बुझ्नुहोस् भने केपी शर्मा ओलीजी जेलमा हुनुहुन्थ्यो। 32 सालमा अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनवादी गठन भयो। त्यसको नेता अहिले कायम रहेकोमा झलनाथ खनालजी, माधव नेपालजी, अमृत बोहराजी, मुकुन्द नेउपानेजी हामीसँगै हुनुहुन्छ। म स्मरण गराउँछु एउटा कुरा। त्यसपछि नेकपा माले गठन भयो 35 सालमा। त्यो नेकपा माले गठन हुँदा पनि केपीजी कहीँ हुनुहुन्थेन परिदृश्यमा, उहाँ जेलमा हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। हामी त्यति बेला बाहिर लडेर कहिले राजकाज मुद्दा, कहिले सुरक्षा कानुन, कहिले मण्डलीको आक्रमण खाएर त्यो सङ्गठन निर्माण गर्दै गएका हौँ। पछि उहाँ जेलबाट छुटेपछि उहाँलाई जेलमा यत्रो लामो समय बस्नुभयो, पुरस्कार स्वरूप युवा सङ्घको अध्यक्ष बनाइयो उहाँलाई, बुझ्नुभयो। त्यस कारण आज तपाईँ उहाँको पार्टीमा जानु भने शब्द प्रयोग नगर्नुहोस् कृपया मलाई। एमाले मेरो भनेर बस्नु भएको छ अनि उहाँको पार्टी भएन त एमालेको सबै कार्यले उहाँहरूले कब्जा गर्नु भएको छ। उहाँले भोलि मान्नुहोस् यो देश नै मै हुँ भने तपाईँ मान्नुहुन्छ नेपाली नागरिक भएर? तपाईँको देश होइन, म राजेन्द्र बानियाको पनि भन्नु होला नि तपाईँ। म एउटा केशव दाहाल कम्युनिस्टहरूकै रुझानमा लामो वर्ष लागे पछाडि कम्युनिस्टलाई साँच्चै चिनेर होला कम्युनिस्ट आन्दोलन छोड्नुभयो, अहिले फरक राजनीतिक दलमा हुनुहुन्छ। उहाँले लेख्नु भएको छ, एकजना वैकल्पिक राजनीति गर्ने उहाँलाई मैले सामाजिक सञ्जाल प्रयोगकर्ता भनेको थिएँ, नामै खोलिदिएँ। अदालतको आदेशले पार्टी फुट्छ र पदको मोहले पार्टी जुटी बस्छ भने बुझ्नुपर्छ त्यो पार्टी होइन, कम्पनी हो र राजनीति होइन, पेसा हो। लोलुपलाई गोद्नुपर्छ भन्ने बाले बुझेका छन्। अहिले तपाईँहरूको पार्टीमा बाको चर्चा छ, गोद्छन्। नेपाल बाले राजनीति गरेको भए विद्रोह गर्थे, अरू नै गर्दैछन्, त्यसैले दङ्ग्याउँछन्। हेर्नुहोस् त तपाईँहरू माथिको विश्लेषण। सुन्नुहोस्, यो लोकतन्त्रमा नि चाहे तपाईँले जुनसुकै व्यक्तिको नाम लिनुहोस् वा नलिनुहोस्, मान्छेका विभिन्न दृष्टिकोणहरू, फरक धारणाहरूको म सम्मान गर्छु। किनभने मान्छेले हेर्नुहोस् आफ्नो विश्लेषण, आफ्नो विवेचना गर्न पाउँछ, मेरो त्यसमा कुनै टिप्पणी छैन। तर हामीले के गरेका छौँ भने त हाम्रो जिउँदो इतिहास बोल्छ नि। त्यो कुनै व्यक्तिले अब केपीसँग कसरी एउटै भान्सामा भात खाने भने एउटै कसौडीको भात झिकेर कसरी खाने अब त्यो ठाउँ बाँकी छ त। मैले त्यो कुरा प्रश्न गर्न थालेँ थिएँ, तपाईँले अन्त लानु भएर मैले अन्त भनेको होइन, म भनिदिन्छु त्यो। अब बस्ने ठाउँ छ त। अब सुन्नुहोस्, म भन्छु, नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको कुनै व्यापारिक कम्पनी होइन। यो हजारौँ यसका नेता कार्यकर्ता यसका समर्थक सदस्यहरूको पसिना कतिको रगतबाट सृजित यो पार्टी हो। त्यसकारण यो पार्टी केपी शर्मा ओलीको निजी कम्पनी होइन। उहाँले त आरम्भिक दिनमा भने यो पार्टी निर्माणमा कुनै योगदान गरेकै छैन, म त्यो पनि भने मैले। त्यसकारण नेकपा एमालेमा केपीको पार्टीमा बसिरहने जाने भन्ने प्रश्न होइन। उहाँसँग त बस्न पर्ला। म तपाईँलाई भन्छु, होइन उहाँ अध्यक्ष नरहनु होला, अर्को आउला, तर उहाँहरूसँग तपाईँहरू यस्तो प्रकारको हालत बनिसक्यो, यस्तो अवस्था बनिसक्यो कि मैले कतिपय फोटो हेरेको छु क्या सामाजिक सञ्जालमा, एउटै पार्टीका तपाईँ दुईटा नेता जहाज कुर्दाखेरि बसिरहेको, अन्य ठाउँमा बसिरहेको, दुईतिर मुन्टो फर्काएर बसेको क्या। यो हालतमा पुगेपछि एउटै घरमा किन बस्नु भने नागरिक टिप्पणीको सम्मान गर्नुपर्छ। त्यता टिप्पणीले राजनीति निर्धारण गर्दैन। म अब कसरी बस्ने भन्ने कुरा भन्छु। यो के हो भने सबभन्दा पहिले हामी नेकपा एमाले जसको हामीले सिर्जना गऱ्यौँ। अब तपाईँलाई कथा भन्ने समय छैन होला, तर म एउटा कथा भन्थेँ, छ समय? भन्नुहोस् न। एउटा बच्चाको लागि दुईवटा महिलाहरूको बिचमा झगडा भएछ। झगडा भएपछि न्यायालय गयो, न्यायाधीशले ल त्यसो भए तिमीले धेरै झगडा गऱ्यौ, म एउटा चिर्छु दुईवटा यो बच्चालाई, ल बाँडिदिन्छु भनेपछि जो सक्कली आमा थिए ऊ रुन थाली र भन्न थाली मेरो सन्तान होइन उसैको हो। किनभने सक्कली आमाले चिर्न चाहन्थ्यो, जो नक्कली आमा हो उसले के भन्न थाले, हुन्छ आधा भए चिर्दै हुन्छ हो। अहिले त्यो आधा माग्ने काममा केपी ओली लाग्नु भएको छ। हामी अन्तिमसम्म एकछिन सुन्नुहोस्, एकछिनमा भन्दैछु नि, हामी त्यो आधा भएर पनि चिरेर हामीलाई देऊ भन्ने हामी भन्न सक्दैनौँ, हाम्रो मनले भन्दैन। हामी त्यति बेला मात्रै, सुन्नु म यसलाई टुङ्ग्याउँछु तपाईँले के गर्ने भन्ने सम्बन्धमा, हामी त्यति बेला मात्रै हामीले एकदमै अप्रिय पाइला चाल्नुपर्ने हुन्छ जति बेला अब नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधानलाई अहिले जसरी केपी ओलीजीले मिच्नु भएको छ, मिचेर यसलाई विच्छेद गर्न खोज्नु भएको छ, अब यो कुनै पनि हालतमा बत्दैन। हामीले हुर्काएको बच्चा
हामीले अन्तिमसम्म भेन्टिलेटरमा राख्दा पनि बस्न सक्ने स्थिति भएन भने त्यति बेला कस्तो पाइला चाल्नुपर्छ हामी चाल्छौँ। त्यो एमसीसी हस्ताक्षर हुँदा प्रधानमन्त्री को थियो मुलुकमा? शेरबहादुर देउवा। अर्थमन्त्री को थियो? ज्ञानेन्द्र बहादुर कार्की। त्यस पछाडि को प्रधानमन्त्री भए? त्यसपछि हाम्रो अहिलेको प्रधानमन्त्री हुनुभयो होइन, अनि त्यसपछि पुष्पकमल दाहाल हुनुभयो। हो पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा त्यो सच्याउनु भयो? पुष्पकमल दाहाल कति महिना हुनुभयो सच्याउनका लागि? कति? म तपाईँलाई भन्छु त्यो के त्यो सम्झौता माधव नेपाली प्रधानमन्त्री त्यो सम्झौता त्यस्तो होइन। खनाल हुनु भएन? सुन्नुहोस् हेर्नुहोस्, कुनै बेला आफू हुँदा केही पनि होइन, त्यो गलत कुरा हो। अनि अर्कोलाई आरोप त्यो लगाउने एकदमै गलत कुरा हो। म तपाईँलाई भन्छु त्यो एमसीसी सम्झौता अर्थ मन्त्रालयले कुन बेला कहाँ कसरी गर्यो भन्ने कुराको सुइँकोसम्म म जुन पनि बेला मन्त्री परिषदमा थिएँ एक दिन आएको छैन। म तपाईँलाई नेपाली जनता लुकाउने रहेछन् होइन? तपाईँ मैले भने नि पार्टीको केन्द्रीय कमिटीमा, थाई कमिटीमा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यो अमेरिकासँग गरेको साझेदारी सम्झौता भन्यो के हो कागज देऊ भन्दा केपी शर्मा ओलीजी उहाँको परराष्ट्र मन्त्री र रक्षा मन्त्रीले हामीलाई दिनु भएन। मैले सोधेको प्रश्न अनि त्यसकारण म जवाब दिन्छु। होइन म त्यहीबाट दिनला तपाईँलाई जवाब दिन्छु। त्यसकारण जुन शेरबहादुर देउवाजीको पालामा त्यो हस्ताक्षर भयो त्यो सम्झौता पुष्पकमल दाहालजी जम्मा 9 महिनाको लागि हुनुभयो मैले बुझेसम्म। सुन्नु भ्याउने होइन, कतिपय कुराहरू तपाईँ राज्यका सम्बन्धित निकायले टिबुलमा ल्याइदिनु प्रधानमन्त्री थाहा छैन? नेपालका सबै प्रधानमन्त्रीलाई जम्मै कुरा थाहा छ भन्ने तपाईँलाई लागेको छ? अदालतले आजको दिनमा तपाईँ ज्यान मुद्दामा कारबाही ठहर गरेको व्यक्तिलाई भारतमा एउटै मञ्च सेयर गर्न चाहिँ थाहा हुन्छ, अनि मुलुकले अन्तर्राष्ट्रिय सन्धि सम्झौता कस्तो गरेको छ चाहिँ प्रधानमन्त्रीले यदि उहाँलाई सुन्नु उहाँलाई थाहा थियो कि थिएन भने उहाँलाई सोध्नुहोस् न त एकचोटि। तपाईँको प्रिय अध्यक्ष हो नि? होइन, मेरो प्रिय अध्यक्ष होइन, प्रिय त सबभन्दा केपी शर्मा ओलीजीको हो। गोप्य क्षमता गर्ने सुन्नुहोस् यो अपव्याख्या गरेर केपी अर्को प्रश्न सोध्नु तपाईँ केपी ओलीजीको शब्द प्रश्न छ सुन केपी ओलीजीको पत्रको शब्द प्रयोग नगर्नुहोस् कृपया। यो सबभन्दा प्रिय कुरा हुन्छ नि केपी ओली। तपाईँ त्यसो भन्नुहुन्छ, उहाँले चाहिँ तपाईँको प्रश्न सोद्धा मलाई के भन्नुभयो थाहा छ? 100 प्रश्नमा केही खराब मान्छेको पनि सङ्गत छ कि क्या हो तपाईँको भन्नुभयो तपाईँहरूको प्रश्न सोद्धा। हेर्नुहोस् त्यो उहाँके मैले अघि तपाईँलाई भने नि राजनीतिको एउटा निश्चित एउटा जिम्मेवारीमा बसेका मान्छेले शब्दको प्रयोग त्यसरी गर्ने भनेको आफ्नो धरातल खसाल्नु मैले अघि नै भनिसकेँ। म त्यता जान चाहन्छु। त्यो तपाईँलाई मिल्दैन रे। तपाईँलाई किन मिल्दैन रे? अर्को शब्द प्रयोग गर्छु अनि प्रश्न सोध्छु होइन। नेभर कन्फ्युज एडुकेसन विथ इन्टेलिजेन्स। यु क्यान ह्याभ पिएचडी एन्ड स्टिल बी एन इडियट। यो शब्द चाहिँ प्रोफेसर रिचार्ड फेम्यानको हो। तपाईँका लागि तपाईँकै सामाजिक सञ्जालमा तपाईँका मित्रले लेख्दै। म यो अङ्ग्रेजी शब्द प्रयोग गर्न चाहन्न अहिले, किनभने धेरै दर्शकहरूले अङ्ग्रेजी कतिपयले सबैले त्यही रूपमा नबुझ्नु। यसको अर्थ तपाईँ जस्तो इन्टेलेक्चुअल विषयलाई पनि दुरुपयोग गर्नुभयो, तपाईँ अझै मूर्ख रहनु भयो। होइन, म यसो भन्छु, मान्छेका गतिविधि हेरेर तथ्य हेरेर टिप्पणी गर्यो, उसले चाहिँ विश्लेषण गर्यो भने म त्यसको सम्मान गर्छु। तर कतिपय मान्छेहरू यो संसारमा यस्ता हुन्छन् जो हल्लाको भरमा कागले कान लियो भनेर होइन कान छाम्नुको सट्टा कागको पछाडि कुद्ने मान्छेको पनि यहाँ अभाव छैन। त्यसकारण म यस्ता कुराहरूमा हेर्नुहोस्, म लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति भएको र अझ मार्क्सवाद भनेको द्वन्द्ववादमा आधारित भएको हुनाले आलोचना टिप्पणी प्रति टिप्पणीप्रति म कुनै आक्रोशित हुने त्यसमा त्यस्ता खराब शब्द प्रयोग गर्ने मेरो संस्कारभित्र पर्दैन। म यति मात्र तपाईँलाई भन्छु, यति मात्र भन्छु। म एउटा नेपाली जनताले नेपालका नेताहरूको संस्कार चाहिँ अब कम्तीमा पनि कन्फ्युज नहुनु। तपाईँ राम्रो हुनुहुन्छ, राम्रै मान्नु। सबैको होइन। हेर्नुहोस् म त्यसकारण यहीँबाट पनि के भन्न चाहन्छु भने जब मान्छे कोदो, चामल, तिल, मास, गहत एकै ठाउँमा मिसाएर अनि यो सबै उस्तै हो भन्न थाल्छ बिग्रिन्छ कुरा। मिसाएको त तपाईँहरूले हो। सुन्नुहोस् गतलाई गतै भन्नु पर्यो। अर्काको शक्ति प्रयोग गरेर अर्काको पार्टीको नाम लिएर 3 वर्षसम्म राइदाइ त तपाईँहरूले गरे हो नि। त्यो जम्मै चिज त तपाईँहरूले मिसायो। सुन्नु त्यसका सिर्जनाकार, त्यसका सम्झौताकार, त्यसको त्यो भित्रभित्र षड्यन्त्रकार को थियो? त्यो त एउटा निष्पक्ष सञ्चार जगत भुक्तभोगी त तपाईँहरू नै हुनु पर्ने होइन। म अनुभवी अवश्य छु, मैले देखाएको छु नजिकबाट। तर कसले गरेको हो काम त्यो त ठ्याक्क जस्ताको तस्तै भन्नु। छुटेको प्रश्न सोध्छु है। मैले गरेको कामको लागि अर्को व्यक्ति जिम्मेवार हुँदैन। छुटेको प्रश्न सोध्छु है। 2032 साल पछाडि हाम्रो नक्सामा चुच्चे भाग छुट्या रहेछ आधिकारिक रूपमा होइन। तपाईँ इतिहासको पनि राम्रो ज्ञान राख्नुहुन्छ र अहिले 2076-77 मा आइपुग्दा बल्ल हामीले चुच्चे नक्सा तपाईँले हाम्रो संसदले निकाल्यो। मैले केपी ओली प्रधानमन्त्रीले भने पनि तपाईँ मान्नुहुन्न क्या, हाम्रो संसदले निकाल्यो होइन। त्यो बिचमा यत्रा धेरै प्रधानमन्त्रीहरू हुनुभएको थियो, तपाईँहरू पनि मन्त्री हुनुभएको थियो। तपाईँहरू कसैले पहल गर्नुभएको? राष्ट्रघातमा त तपाईँ आँखा चिम्लिनु हुँदैन। होइन, एकदमै गलत। म तपाईँलाई 1-2टा घटनाको जानकारी गराउँछु, सम्झना दिलाउँछु। के चाहिँ हामी कहाँ कहिले कस्तो हुन्छ भने स्मरण मान्छे बिर्सिहाल्छ क्या विगतको कुरालाई।
2052 सालको कुरा गर्ने हो भने जति बेला नेकपा एमालेको सरकारमा भएर कुरा गर्ने अवसर प्राप्त भएको थियो त्यहाँभन्दा अगाडि त मैले हेर्नुहोस् लिम्पियाधुराको कवितै लेखेको छु। तपाईँ मेरो कविताको बाहिर हेर्नुभयो भने लिम्पियाधुरालाई समेटेको तपाईँ पाउनु। आजकल कविता बडो फुरिरहेको आजकल होइन, त्यति बेला देखिरहेछ। आजकल होइन, म विद्यार्थी कालदेखि कविता र गीत लेख्ने मान्छे हुँ। त सुनिराख्नुहोस्, म जति बेला स्कुलमा पढ्थेँ मैले बारम्बार भनेको छु सार्वजनिक रूपमा, त्यति बेला चुच्चे नक्सा थियो नेपालको नक्सामा। जुन बेला हामी बिहान पङ्क्तिबद्ध भएर माधव घिमिरेले लेख्नुभएको गीत गाउँ छ गीत नेपाली ज्योतिको पङ्ख उचाली भनेर त्यो गीत गाएर मात्रै हामी कक्षा कोठामा जान्थ्यौँ। त्यो बेला चुच्चे नक्सा थियो नेपालको नक्सामा, बुझ्नुहोस्। पछि गएर म जो विद्यार्थी कालमा जब हामी चाहिँ राजनीति गर्दै गयौँ हामीले प्रत्येक ठाउँमा यो कुरा उठाएका छौँ, बोलेका छौँ। तर मन्त्री हुँदा सुन्नु, मन्त्री हुँदा पनि बोलेका छौँ। म तपाईँलाई बोलेर पुग्दैन भने फिर्ता ल्याउनु पर्छ। होइन, फिर्ता ल्याउनुको लागि प्रस्ताव राखेका छौँ नि त। तपाईँ 9 महिनामा सरकारबाट अल्पमतको सरकार हटाइदिएपछि कसरी गर्नुहुन्छ? त्यही भएर त नेपाली जनताले अहिले 2/3 अब तपाईँलाई दियौँ। असमान, सुन्नुहोस् एकछिन, असमान सन्धि सम्झौता तपाईँलाई खारिज गर्नुहोस्, यस्तै नेपालको अतिक्रमणको भूभाग अब नेपाललाई ल्याउनुहोस् भनेर दिएको हो नि त नेपाल जनताले। त्यसै कारणले हामीले केपी शर्माजीको आलोचना के गरेका हौँ भने तपाईँले नेपाल कम्युनिस्ट पार्टीले हामीले लगातार उठाउँदै आएको विषयलाई तपाईँले किन छोड्नुभयो, किन तपाईँ पहल गर्नुहुन्न? हाम्रो आपत्ति त्यहाँ हो नि। त्यसकारण म तपाईँलाई 51-52 को सम्झना दिलाउँछु। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ, भारतमा गएका थियौँ र पीवी नरसिंह राव त्यहाँको प्रधानमन्त्री हुनुहुन्थ्यो। राष्ट्रपति भवनको एउटा बैठक कक्षमा हाम्रो बैठक हुँदाखेरि त्यहाँ प्रष्ट भाषामा हामीले हाम्रो देशमा भएका अतिक्रमणहरू हटाउने 1950 को असमान सन्धिका यी दफाहरू हटाउने भनेर हामीले प्रस्ताव राख्दा भारतीय प्रधानमन्त्रीले त्यसो भए कूटनीतिक माध्यमबाट यो कुरा गरौँ भनेर त्यही बेलादेखि परराष्ट्र मन्त्रालयमा त्यो प्रस्ताव प्रवेश भएको। अनि केही पनि गरेन भनेर भन्न मिल्दैन नि। तर 51 सालबाटै तपाईँ त राष्ट्रघाती मान्नुहुन्न होला, अहिलेसम्म नबनेको र धेरै राष्ट्रघाती भन्छन्। महाकाली सन्धिको सुरुवात नै त्यहीँबाट भएको थियो। फेरि महाकाली सन्धि भनेको जति बेला शेरबहादेव प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो पार्टी केन्द्रीय कमिटीमा विवाद भयो, तत्कालीन नेकपा एमाले त ठुलो मूल्य चुकाए, पार्टी नै विभाजित भयो। तपाईँलाई सम्झना होला, वामदेवहरूलाई डन्डा लगाइदिनु भएको थियो त्यति बेला। अहिले केपीओले त्यही डन्डा तपाईँलाई हान्दैन। यो के थियो भने त्यति बेला महाकाली सन्धिका जति कतिपय कुराहरू मैले महाकाली सन्धि भइसकेपछि तत्कालीन संसदको संयुक्त समितिको म सदस्य हुँ। कालापानीमा हामी निरीक्षण गर्न गएका छौँ, रामचन्द्र पौडेल सभामुख हुनुहुन्थ्यो। त्यसैले हामीले त्यति बेला जुन महाकाली नदीमा सम्झी सम्झौता गरेर त्यसका जुन गल्ती भए त्यसको तीव्र विरोध गरेर तत्कालीन संसदको संयुक्त बैठकबाट सङ्कल्प प्रस्ताव पारित गराउने मान्छे हामीहरू हौँ। त्यसमा मेरो भूमिका मेरो कुरा भूमिका गर्नुहुन्छ भने त्यो सङ्कल्प प्रस्ताव पारित गराउने र त्यहाँ प्रस्तुत हुने कतिपय विषयमा अगाडि बढेर लेख्ने मान्छे हुँ म। अब दुई तीनटा प्रश्नको जवाब दिइदिनुहोस् न। 6 महिनाभित्रमा प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीलाई आवेदन गर्ने कि नगर्ने? के को लागि? निलम्बन फुकुवाका लागि। मैले तपाईँलाई अघि नै भने आवेदन गर्ने। मैले सुन्नु न, मैले तपाईँले आवेदन भन्नु भने मैले सुरुमै भने तपाईँ एउटा यस्तो सञ्चारकर्मी हुनुहुन्छ क्षेत्रको, तपाईँ आँगरेपछि अलङ्कार बुझ्नुहुन्छ। मैले आरम्भमै भने उहाँले नेकपा एमालेको विधान नियमावली मिचेर उहाँ आफै अवैध हुनुहुन्छ। अवैध व्यक्तिका प्रत्येक क्रियाकलापहरू अवैध कमिटीले गरेका कामहरू सबै अवैध हुन्छ। आवेदन नगर्ने। अब त्यस्तो अवैध कुराले गरेर पठाएका पत्रको अनि त्यो अवैध कामको अगाडि गएर अनि तपाईँ यो सच्याउनु होला, तपाईँको अगाडि यो म माग गर्छु भनेर नेकपा एमालेको 9 राष्ट्रिय महाधिवेशनको विधान त्यसको नीति कार्यक्रम मान्ने कुनै पनि नेकपा एमालेको स्वाभिमानी सदस्यले त्यो काम गर्दैन। ओके, दोस्रो मेरो प्रश्न यो थियो, अब त केन्द्रीय समितिका बैठकहरू बस्नेछन् होइन? 10औं 11औं 12औं बैठक भयो, अब 13औं बैठक बस्ला। त्यहाँनिर त माधव नेपाल र तपाईँ त जान पाउनुहुन्न, अरू सदस्यहरू जानेछन्। त्यति बेला मन हुँदैन? तपाईँको प्रश्नलाई अर्कोतिर भन्नु न, जान पाउनु नै होइन कि त्यो अवैध बैठकमा अरू 9 राष्ट्रिय महाधिवेशन मान्ने केन्द्रीय कमिटीको कुनै सदस्य पनि जाँदैन भनेको तपाईँहरूको समूह चाहिँ केन्द्रीय समितिको बैठक? मेरो समूह कुरा होइन, केन्द्रीय कमिटी जसले 9 राष्ट्रिय महाधिवेशन मान्छ। अब भन्नुहोस् न, नियम कानुन नमान्ने, पार्टी विधान नमान्ने त्यस्ता व्यक्तिहरूको हकमा म केही भन्न सक्दिनँ। जो विधान मान्छ, जो यो कम्युनिस्ट आन्दोलनको भविष्य तहस नस नहोस्, ध्वस्त नहोस्, यहाँ कुनै गोर्बाचोबी प्रवृत्ति घुसेर नष्ट नहोस् भन्ने जो चाहन्छन् त्यो कोही पनि जाँदैनन् त्यो नक्कली केन्द्रीय कमिटीमा। ओके, अर्को चाहिँ त्यसो भए तपाईँहरू केपी ओलीसँग अब टक्करकै हिसाबबाट जाने हो, राजनीतिक लडाइँ लड्ने हो होइन? अर्थ त त्यही लाग्छ नि, राजनीतिक लडाइँ लड्ने हो। नेपाल कम्युनिस्ट पार्टीको नीति विधान, नेपालको स्वाधीनता, नेपालको संविधान र लोकतन्त्रको लागि जो अवरोधक भएर आउँछन्, चाहे केपी शर्मा ओलीजी हुन् चाहे अर्का कोही हुन्, त्यस्तो व्यक्तिहरूसँग राजनीतिक रूपमा सङ्घर्ष हुन्छ, गलत कुराको विरुद्धमा उभिइन्छ, प्रतिवाद हुन्छ र
नेपाल कम्युनिस्ट पार्टी एमालेको जुन वास्तविक राष्ट्रिय स्वाधीनता स्वतन्त्रता नेपाली जनताको हक अधिकारका यसका कार्यक्रमहरू छन् त्यसको प्रतिरक्षाको लागि आवश्यक पाइला चालिन्छ। अब त्यसो भए शेरधन राई प्रदेश नम्बर 1 को मुख्यमन्त्री, डोरमणि पौडेल बागमती प्रदेशको मुख्यमन्त्री, उहाँहरू गलतै भएर उहाँहरूमाथि अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो होला नि, होइन? त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र स्वयं केपी शर्मा ओलीजीले त्यो पार्टीको विधान मिचेर 1501 जनाको कमिटी बनाएर विभाजनको रेखा कोर्नु भएको थियो। त्यो विभाजनको द्वन्द्वको कारणले गर्दा त्यति बेला जुन तपाईँले लच्चा गर्नुभयो त्यसका ती परिणामहरू थिए। अहिले फिर्ता चाहिँ किन लिनुभयो? किन त्यो अध्याय बन्द भयो नि। अब न नेकपा रह्यो न नेकपाको बेलाको चालेका पाइला रहे। अनि त्यो चाहिँ जब त्यो नै समाप्त भएपछि त्यही अध्यायमा टाँसिरहनु पर्ने त आवश्यक भएन। अब फेरि अविश्वासको प्रस्ताव दर्ता गर्ने होइन, अब फेरि के गर्ने भन्ने कुरा त अहिले केपी शर्मा ओली जी र उहाँको गुटले गर्ने काम र अहिलेको राजनीतिक परिस्थितिबाट उत्पन्न जे स्थिति हुन्छ तदनुकूल नै पाइला चाल्ने कुरा आउँछ। अब प्रचण्डसँग बारम्बार बैठक भइरहेको हुन्छ, खुसुर खुसुर भइरहेको हुन्छ, के कुरा हुन्छ? खुसुर खुसुर होइन, प्रचण्डसँग मात्र होइन। हामी जसरी केपी शर्मा ओलीजीले अरूसँग वार्ता गरिरहनु भएको छ, हामीले पनि कुनै पनि राजनीतिक दलसँग कुनै पनि नेतासँग वार्ता उहाँ त दलको अध्यक्ष हो, उहाँले त वार्ता टोली बनाउनु भएको छ, पाउनुहुन्छ। तपाईँहरू त दलको चाहिँ आधिकारिक व्यक्ति हुनुभयो त नि। म उपाध्यक्ष होइन, पार्टीले निर्णय गरेर तपाईँलाई वार्ताको लागि खटाएको छ। अनि उहाँलाई केन्द्रीय कमिटीले हामीले निर्णय गरेर खटाएको छौँ र उहाँ केन्द्रीय समितिको बैठक देखाउनुहुन्छ? त्यो नक्कली केन्द्रीय कमिटीको बैठक देखाएर हुन्छ र? होइन, मैले सोधेको प्रचण्डसँग चाहिँ तपाईँहरूको माया त त्यो त कुक्क आउँछ नि त, त्यो माया अहिले पनि छ। कुरा चाहिँ के गर्नुहुन्छ? अब तपाईँहरू एमाले भित्र अटाउनु भएन, हामीले के भन्नुहुन्छ? हाम्रो देश अहिले हेर्नुहोस् राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, लोकतन्त्रको सुरक्षाको दृष्टिकोणबाट, कम्युनिस्ट आन्दोलनको सुरक्षाको दृष्टिकोणबाट र आम रूपमा नेपाली जनताको जुन एउटा समृद्धिको आकाङ्क्षा छ त्यसको दृष्टिकोणबाट अत्यन्त सङ्कटग्रस्त बाटोबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा देशका कुनै पनि राजनीतिक दलका नेता कुनै पनि पक्षसँग जसले यी विषयमा चासो सरकार राख्छन् हामी वार्ता गर्न स्वतन्त्र छौँ र हामी गर्छौँ। र जहाँसम्म तपाईँले मायाप्रीतिको कुरा गर्नुभएको छ, स्वाभाविक छ। सुन्नुहोस् न, जब मायाप्रीतिको जुन कुरा गर्नुभएको छ, तपाईँले जति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा थियो त्यति बेला बालुवाटारमा अध्यक्ष द्वयको नाममा बाहिरबाट झट्ट हेर्दाखेरि यो साँच्चीकै मायाप्रीति त अनौठो रहेछ भनेर उहाँहरूको हकमा लागु हुन्छ। हाम्रो यो मायाप्रीतिको प्रसङ्ग होइन, यो राष्ट्रिय यो सुन्नुहोस्, यो राष्ट्रिय राजनीतिलाई कसरी यो सङ्कटग्रस्तबाट कसरी बाह्य हस्तक्षेपका यी अत्यन्त घृणित तानाबानाहरूबाट नेपाललाई बचाउने हामी त्यसको लागि त जसो पनि कुरा गर्छौँ। अर्को अन्तर्वार्ता 100 प्रश्नमा गर्दै गर्दा तपाईँलाई माओवादी केन्द्रको नेता भीम रावल भनेर गर्न पाइनेछ? यो केपी ओलीलाई त्यति बेला तपाईँले या हामी कसैले त्यो पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा जुन थियो त्यसको अर्का अध्यक्ष भनेर घोषणा गर्न तपाईँले पाउनुभयो भने तपाईँले भने त्यो पनि पाउनुहुन्छ। अब होइन भने म नेकपा एमालेको उपाध्यक्ष हुँ र त्यति बेलासम्म म यो पार्टीमा र यही रूपमा म अगाडि बढ्छु जति बेलासम्म अर्को पाइला चाल्नुपर्ने बाध्यात्मक स्थिति आउँदैन। होइन, अर्को पाइला चाल्ने त सजिलो कुरा रहेछ नि। सांसदको मोहन ऐ भनिसक्नुभयो म पद लोलुप होइन भनेर धेरैचोटि जवाब दिनुभएको छ, होइन, श्रृङ्खलै भन्नुभयो। त्यसो हो भने त तत्काल पार्टीबाट विद्रोह गर्न पाइन्छ, किनभने 40% केन्द्रीय सदस्य 40% सांसद नपुगेर त यो तपाईँहरूको यति अहिले विद्रोह भनेको केपी शर्मा ओलीजीले गर्नुभएको छ। हामी उहाँको विद्रोह समन गर्ने अभियानमा छौँ। अहिले तपाईँहरू चाहिँ संस्थापन हो, अहिले किन होइन? अल्पमत संस्थापन हुन्छ होइन, त्यो प्रमाणित कहाँ भएको छ? त्यसैले हामी त्यो समन गर्ने पक्षमा तपाईँसँग सांसद कति जति बेला हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाको क्रान्तिकारी सिद्धान्तको दमकलबाट केपी शर्माले लगाएको आगो निभाउन अब हामी सक्दैनौँ भन्ने अन्तिम निष्कर्षमा पुग्छौँ, त्यति बेला हामीले अर्को एउटा सुरक्षित जनताको हक अधिकारको लड्ने गृह कसरी निर्माण गर्नुपर्छ त्यो धेरै पछिको कुरा हुन सक्दछ। त्यो हुँदैन भन्ने कुरा त होइन, किनभने राजनीति भनेको हेर्नुहोस् स्वेच्छाले गर्ने सम्भावनाको सबै त्यो सुन्नुहोस् न, त्यो स्वेच्छाले गर्ने कुरा हो। त्यो कुनै व्यक्तिले म हेर्नु जुन बेला राजनीतिमा लागेँ कुनै व्यक्तिले भनेर लागे पनि होइन, आज केपी ओलीले छोड भन्दा मैले छोड्ने पनि होइन। यी कसैले सोध्छ भने बडो साहित्यिक रूपमा भन्नुभयो। तपाईँको आज तपाईँसँग छैन होला, मलाई त कविता पनि सुन्नु मन थियो। होइन, कविता म तपाईँलाई सुनाउन सक्थेँ अहिले पनि, होइन, मसँग थियो होला, तर अब कविता सुनाउनु अर्को दिन मलाई बोलाउनुहोस्, आज यो राजनीति विश्लेषण नै गरौँ। हस्, तपाईँहरूको कम्तीमा पनि जनताका पक्षमा जनता साह्रै प्रताडित छन् भीम रावलजी। कोरोनाको दोस्रो लहरको कुरा छ, वायुमण्डलीय प्रदूषण देख्नुभयो, होइन, विद्यालयहरू बन्द गरेर बस्नुपर्ने अवस्था छ,
हुन त प्रधानमन्त्रीज्यू दिनमा 10 किलोमिटर बाटो पिच भएको छ, देश सबै राम राज्य भएको छ, शैलीको प्रस्तुति गर्नुहुन्छ, जनताले त्यस्तै अनुभूति गर्न पाइदियो हुन्थ्यो। कम्युनिस्ट भनेको गरिब जनताका लागि काम गर्छन् र यिनीहरूको शासन आयो भने त हामी पनि 2 छाक खान पाउँछौँ भन्ने थियो, खालि नेताले मात्रै खान पाउने हुँदो रहेछ। तपाईँहरूको जनताप्रति केन्द्रित राजनीति भइदियोस्। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद। भीम रावल आजको यो 100 प्रश्नको जवाब हामीलाई दिँदै हुनुहुन्थ्यो। हिमाल स्टिलद्वारा प्रायोजित कार्यक्रम 100 प्रश्न आजका लागि यहीँ सकिन्छ। नमस्कार। Himal Steel presents यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ। Powered by Bravo Bank. A reason for your success.